केही को उदाहरण दिए तर तीन दशक देखि फेरि पनि भन्छु नेपालको राजनीतिमा हाली मुहाली गराई राखेका पार्टी र नेताहरू जसले अब देश बनाउने होइन फेरि पनि नेपाली जनताबाट मत प्राप्त गरे भने उनीहरूले वैधानिक रूपमा देश बर्बाद गर्ने र देश लुट्ने लाइसेन्स प्राप्त गर्ने छन्। तपाईको मत उनीहरूले आज पनि देश लुट्ने लाइसेन्सको रूपमा प्रयोग गरिराखेका छन्। त्यसबाट देशलाई जोगाउनको लागि पनि देशलाई थप बर्बाद हुन नदिनको लागि पनि अब विकल्प खोज्न जरुरी छ। दोहोर्याएर भन्छु विकल्प अहिलेको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामी एउटा संकल्पका साथ एउटा अठोटका साथ आएका छौँ।